थ्री गो नमस्कार तपाईहरुले हेर्दै हुनुहुन्छ नवीन किरात युट्युब च्यानल यस युट्युब च्यानललाई हजुरहरुले लाइक कमेन्ट सब्स्क्राइब एन्ड शेयर गर्दिनु होला दर्शकबिन नमस्कार तपाईलाई स्वागत छ नवीन किरात एन्ड फ्यामिली युट्युब च्यानलमा सधैँ झैं आज पनि म घरबाट निक्लिसके दर्शकबिन म चाहिँ माथि आदर्श चोक छेउछाउ पुग्न लागिसके आज चाहिँ म यता बीपी क्याम्प गेट नभएर यता माथि बीच गोपा हुँदै हुँदै रत्नचोक हुँदै जान्छु दर्शकबिन यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु दर्शकवृन्द वैशाखको महिना छ गर्मी छ धरानमा म चाहिँ यता छोडेर यता माथिल्लोपट्टि लागिसकेँ दर्शकवृन्द माथि म बीच गोपा पुग्छु बीच गोपा निक्लिन लागिसकेँ सेन्ट जोसेफ स्कुल लिएर आइपुगिसकेँ म अब त्यहाँ चाहिँ अब त्यहाँदेखि अर्को रोड भेटिन्छ त्यहाँदेखि म त रत्नचोक हुँदै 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 तपाईँहरूलाई लान्छु दर्शकवृन्द यता चाहिँ बाटो अलिक बिग्रिएको छ खाल्टाफुल्टी छ त्यही भएर भ्यानहरू चाहिँ तल्लो बाटो हिँड्छ धेरै टेम्पोहरू यो बाटो अलिक त्यति हिँड्दैन बाटो चाहिँ यस्तै खाल्टाखुल्टी छ है बनाएको छैन माथि रत्नचोकदेखि चाहिँ बाटो बनाएको छ अहिले चाहिँ बनेको छैन ए कलेजका भाइ बहिनीहरू आउँदो रहेछ है ज्ञानोदयका विद्यार्थीहरू ए बाटो चाहिँ साह्रै बिग्रेको छ दर्शक पनि एकदम धेरै बिग्रेको छ अब कहिले बनाउने हुन् भेकलवाला चाहिँ साह्रै गाह्रो छ यो चाहिँ अहिले चाहिँ एसइई एक्जाम भइराखेको हुनाले सबै एसइई दिएर फर्केका विद्यार्थीहरू रहेछन् यो चाहिँ सबै भर्खर भर्खर एक्जाम सकेर बिहानदेखि एक्जाम हुन्छ अहिले एक्जाम सकेर ज्ञानोदय स्कुलदेखि चाहिँ छुटेका विद्यार्थीहरू रहेछन् यी यता बोर्डिङ स्कुलको रहेछ बोर्डिङ स्कुलकोहरू चाहिँ लाइन लागेर जान्छ नेपाली स्कुल पढ्नेहरू चाहिँ भेडा बाख्रा जस्तै जान्छ दर्शकवृन्द त्यति फरक छ नेपालमा दुई खालको शिक्षा छ एउटाको अनुशासन एउटा छैन एउटा भेडा बाख्रा जस्तै हिँड्छ अर्को लाइन लागेर हिँड्छ नेपालमा दुई खालको शिक्षा छ है दर्शकवृन्द म चाहिँ अब बुद्ध चोक निर आइपुगिसकेँ दर्शकवृन्द यो मधेसदेखि दाल बेचेर फर्किँदैछ एकजना मधेसका हाम्रो दिदीबहिनीहरू सबै तल भरलतिरदेखि आएका दिदीबहिनीहरू आज म यता सैनी चोकतिर नभएर सिधै उतापरतिर धनकुटे रोडतिर जान्छु दर्शकबिन धनकुटे रोडदेखि चाहिँ म राजा चौकदेखि सिधा ऊ निक्लिन्छु यो बाटो नि धेरै भिडभाड हुन्छ दर्शकवृन्द यो बाटो यहाँ तल चाहिँ यो क्याम्पपट्टिहरू डेन्टलको गेटपट्टिहरू निक्लिने बाटो हो यताबाट आउँदैछ मानिसहरू यो चाहिँ धरान 18 पर्छ के अरे यी परदेखि चाहिँ धरान 19 यो तल्लोपट्टि उता पट्टिरपट्टिबाट चाहिँ पर्छ दर्शकवृन्द यहाँ बुढा सुब्बा फुटसल छ फुटबल खेल्ने बुढा सुब्बा फुटसल यहाँनिर यो तल्लोपट्टि चाहिँ
यहाँ पर ड्रीमल्यान्ड होटलदेखि मास्तिर लाग्छु दर्शकबिन उता तिर्सै धनकुटी रोडतिर चाहिँ जाँदिनँ त्यहाँदेखि चाहिँ ड्रीमल्यान्ड होटलदेखि मास्तिर लाग्छु परदेखि ड्रीमल्यान्ड होटल ड्रीमल्यान्ड होटलको दक्षिणपट्टि चाहिँ इलाका प्रहरी कार्यालय छ दर्शकबिन यहाँ पर म चाहिँ अब यता लाग्छु ड्रीमल्यान्ड होटलदेखि टाढो लाग्छु हेर माथि तर लाइन भएर चाहिँ थाता चोकतिर जान्छ है दर्शकहरू यो चाहिँ एक्जाम दिएर फर्किँदै गरेको स्कुलहरू कि क्या हो विद्यार्थी बोकेर त्यस्तै छ म चाहिँ राणा चोकदेखि यता मास्तिर निस्किसकेँ होटल इन जनहित होटल इन लक्ष्म आइपुगिसकेँ दर्शकबिन जनहित होटल इन लक्ष्म यहाँदेखि मेरो राइट ह्यान्ड साइडतिरको हुन्छ कलेज रोडतिर जान्छ यतातिर चाहिँ दर्शकबिन म त्यता जाँदिनँ म यता छाता चोकतिर निस्किन्छु उता जाँदिनँ अब चाहिँ नजिकै छ अब चतरा लाइन चतरा लाइनको नजिकमा आइपुग्छेँ दर्शकबिन माथि चतरा लाइन भने विद्यार्थीहरू यत्तिकै रहेछ एसई एक्जाम दिएर निस्केका विद्यार्थीहरू नै ल यता प्रिमियर ग्यास सनखरी स्कुलको बस रहेछ सबै एसई दिएर पर पब्लिक हाई स्कुलमा थियो होला एसई त्यहाँबाट एकदम धेरै निस्किँदा विद्यार्थीहरूको भिडभाड हो दर्शकबिन्दु चाहिँ विभिन्न स्कुलको विद्यार्थीहरू पहिले नेपालमा एसई मेरो पालामा माघमा हुन्थ्यो भने त्यस पछाडि चैतमा भयो चैतदेखि कोरोनाले गर्दाखेरि अचेल वैशाखमा हुन थालेको छ दर्शकबिन एसई मैले थाहा पाएँ तिन खालको भइसक्यो माघमा हुने चैतमा हुने अनि अहिले वैशाखमा हुने यसरी परिवर्तन हुँदै जान्छ है दर्शकबिन म चाहिँ चतरा लाइनमा छु दर्शकबिन चतरा लाइनको चाहिँ बस पार्क हो यो चाहिँ यता चतरातिर जाने रामपुरतिर जाने बसहरू लागेको यो छेउछाउको चाहिँ दर्शकबिन म चाहिँ नगरपालिकाको गेट छेउछेउ आइपुग्न लागिसकेँ यहाँनिर ए सबै विद्यार्थीहरू यसरी धेरै आकार छ नेता यत्तिकै छ पुरै रहनुहोस् भिडभाड छ है यसरी दिएर फर्किनेहरूको सब एकदम दिएर कोही सिटी कलेजबाट कोही कताबाट निस्किन्छ टिकै भिडभाड छ दर्शक ब्रिन यो चाहिँ पब्लिक हाई स्कुल हो यो चाहिँ भिडभाड अब बाटो सानो छ है यत्तिकै भिडभाड भइरहेको छ म चाहिँ अब ठ्याक्कै छाता चोक आइपुगेको छ छाता चोक मासतिर बरपिपल फेरिदेखि गेटदेखि सट्ट छिर्छु दर्शकबिन सधैँ छ आधा पनि ल म कोसी हाई आइपुगिसकेँ दर्शकबिन अब भनेपछि यता नि उत्तिकै भिडभाडै रहेछ दर्शकबिन दर्शकबिन यो भिडियो कस्तो लाग्छ मन पऱ्यो भने एक लाइक गरिदिनु होला नयाँले सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यो भिडियो यहीँ छोड्दै आजलाई बाई बाई।